नमस्ते साथीहरु फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा आजको भिडियोमा हामी 802.11ax जसलाई वाईफाई 6 पनि भनिन्छ त्यसैको चर्चा गर्ने छु यो के हो कसरी काम गर्छ र वाईफाई 5 भन्दा के डिफरेंस छ र यसमा के फ्यासिलिटी छ त्यो पनि आज हामी यस भिडियोमा चर्चा गर्ने छु साथीहरु मेरो नाम हो रमेश र तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल इजी टेकमा साथीहरु अगाडि बढ्नु भन्दा अगाडि यदि पुन तपाईले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गर्नु होला किनभने यस्ता भिडियोहरु म टाइम टाइममा ल्याइराख्ने छु अब वाईफाई 6 को कुरा गर्दा त यो टेक्नोलोजी 2019 मा आएको थियो र आजसम्म पनि यही टेक्नोलोजी युज भइरहेको छ र यो 802.11ac जसलाई वाईफाई 5 भनिन्छ त्यसकै माने न्यू अपडेटेड भर्जनमा आएको थियो अब वाईफाई 6 को स्पीड भने वाईफाई 5 को भन्दा बढी नै छ तर वाईफाई 6 लाई स्पीड को मात्र नभएकन अरु धेरै फ्यासिलिटीहरुले गर्दा पनि यसलाई राम्रो बनाएको छ अब वाईफाई 6 ले राम्रो परफर्मेन्स दिन सक्छ जति बेला चाहिँ धेरै डिभाइसहरु कनेक्टेड हुन सक्छ किनभने आजको दिनमा भने हाम्रो घरमा यस्ता धेरै डिभाइसहरु हुन्छ जसले चाहिँ वाईफाई युज गर्छन् जस्तै कम्प्युटर ल्यापटप मोबाइल फोन सेक्युरिटी क्यामेरा हरु सबैसँग चाहिँ वाईफाई कनेक्शन हुन्छन् यी सबै कनेक्ट हुने भएकाले यो सिस्टम चाहिँ स्लो हुन जान सक्छ किनभने एस्ता सबै डिभाइसलाई एकै पटक कनेक्ट गर्न पनि नि गाह्रो हुन्छ यही समस्यालाई समाधान गर्न इन्जिनियरहरुले वाईफाई 6 को विकास गरे अब वाईफाई 5 र वाईफाई 6 को कम्पेयर गर्ने हो भने पक्कै नै एउटा स्पीड को कुरा त आइ नै हालछ अब वाईफाई 5 को म्याक्सिमम स्पीड मेजर गर्दा चाहिँ 3.5 गिगाहर्ज आजको स्पीड छ भने नि वाईफाई 6 को मेजर गर्दा चाहिँ 9.6 गिगाबिट्स पर सेकेन्ड छ जुन चाहिँ एउटा राम्रो इन्क्रीमेन्ट हो स्पीड को तुलनामा अब तर यो 9.6 गिगाबिट्स को स्पीड चाहिँ नि हरेक डिभाइस मा चाहिँ शेयर हुन्छ जस्तै कि अब यसले चाहिँ अब हरेक डिभाइस मा चाहिँ 9.6 गिगाहर्ज सम्मको स्पीड आउने चाहिँ हैन तर यसमा चाहिँ हरेक मा चाहिँ डिभाइसहरुमा चाहिँ शेयर हुन जान्छ यसले इन्टरनेट स्पीड नै बढाउने हैन तर यसले फास्ट भएको अनुभव चाहिँ गराउँछ वाईफाई 6 को टेक्नोलोजी को कुरा गर्दा यसको पहिलो टेक्नोलोजी को कुरा गर्दा खेरि चाहिँ यसले चाहिँ अर्थोगोनल फ्रिक्वेन्सी डिभिजन मल्टिपल एसेस जसलाई OFDMA भनिन्छ यसले टेक्नोलोजी युज गर्छन् यो टेक्नोलोजी युज गर्दा खेरि इन्टरनेट ल्याटेन्सीलाई कम गर्छ र डाटा डेलिभर्स दरहरु धेरै भन्दा धेरै डिभाइसमा राम्रोसँग इफिसियन्टली तरिकाले जान सक्छ अब यसलाई बुझ्नको लागि सपोज गरौ कि हाम्रो वाईफाई डिभाइसले चाहिँ तीनवटा डिभाइसमा चाहिँ डाटा ट्रान्सफर गर्नु छ अब पुरानो वाईफाई 5 को कुरा गर्दा यसले एक समयमा एउटा डिभाइसलाई मात्र डाटा ट्रान्सफर गर्छन् जसले गर्दा हरेक वाईफाई डिभाइसले आफ्नो टर्न कुर्न पर्छ डाटा पाउनको लागि तर नयाँ टेक्नोलोजी वाईफाई 6 ले चाहिँ एउटा कार्डबाट 3 पीस अफ डाटा ले लिन सक्छन् र तीनैवटा डाटालाई एकै पटकमा डाटा ट्रान्समिसन गर्न सक्छन् अब यसमा वाईफाई डिभाइसले चाहिँ आफ्नो पालो नकुरी डाटाले चाहिँ आफ्नो टर्न कुर्न पर्ने देखिएको छ जसले गर्दा इन्टरनेट ल्याग जस्ता प्रब्लमहरूलाई निकै कम गर्ने नै भनिएको छ र अर्को टेक्नोलोजी भनेको चाहिँ यसले चाहिँ MUMIMO टेक्नोलोजी युज गर्छ MUMIMO भन्नाले मल्टिपल युजर मल्टिपल इनपुट मल्टिपल आउटपुट हो यो टेक्नोलोजी चाहिँ वाईफाई 5 को सेकेन्ड भर्जनमै आएको थियो र यसले चाहिँ मल्टिपल वायरलेस डिभाइसहरूलाई एकैपटक कनेक्ट गरी यसमा डाटा ट्रान्समिसन एकै टाइममा गर्न सक्छ अब वाईफाई 5 भन्दा अगाडि SUMIMO भन्ने टेक्नोलोजी युज हुन्थ्यो त्यो भनेको चाहिँ सिङ्गल युजर मल्टिपल इनपुट मल्टिपल आउटपुट हो जसमा चाहिँ मल्टिपल डिभाइसेसहरू कनेक्ट भए तापनि वाईफाई राउटरले चाहिँ एकपटकमा एउटा डिभाइसलाई मात्रै डाटा ट्रान्सफर गर्न सक्थ्यो यसले मल्टिपल डिभाइसहरूलाई कनेक्ट चाहिँ गर्थ्यो तर एकपटकमा एउटा डिभाइसलाई मात्र डाटा सेन्ड गर्थ्यो जसले गर्दा चाहिँ वाईफाई डिभाइसहरूले आफ्नो पालो कुरेर बस्न पर्थ्यो तर जुन राउटरले MUMIMO सिस्टम युज गर्छन् यी सबले एकै पटकमा डिभाइससँग कनेक्ट गरी डाटा ट्रान्सफर गर्छन् डिभाइसले डाटाको लागि वेट गर्नु पर्दैन यसले गर्दा तपाईँहरूको इन्टरनेट फास्ट भएको अनुभव हुन्छ र तपाईँहरूलाई इन्टरनेटमा काम गर्न पनि सजिलो हुन्छ मैले अगाडि भने अनुसार MUMIMO वाईफाई 5 डेभलप भएको थियो त्यस बेला MUMIMO वाईफाई 5 को डाउनलोडमा मात्र युज हुन्थ्यो भने यसले चाहिँ चारवटा साइमल्टेनियस डिभाइसलाई सपोर्ट गर्थ्यो तर वाईफाई 6 मा चाहिँ यसले दुवै अपलोड र डाउनलोडलाई कभर गर्छन् र यसले 12 साइमल्टेनियस डिभाइसहरूलाई सपोर्ट गर्न सक्छन् र
अब अर्को नयाँ टेक्नोलोजी भनेको चाहिँ वाइफाई 6 मा चाहिँ बीम फर्मेशन हो। अब बीम फर्मिङ भन्नाले चाहिँ एउटा यस्तो टेक्निक हो जसले चाहिँ वाइफाई सिग्नलसलाई पार्टिकुलर डिभाइसमा समयमा पुर्याउन सजिलो बनाउँछ। यस्ता बीम फर्मिङ नभएका वाइफाई सिग्नल र इन्टरनेट नेट चाहिँ स्लो हुन जान्छ किनभने यसलाई चाहिँ वाइफाई सिग्नल्स हरेक डिरेक्सनमा फैलिरहेको हुन्छ तर वाइफाई 6 ले चाहिँ पार्टिकुलर डिरेक्सनमा चाहिँ भएकाले यसमा चाहिँ लसहरू हुने हुँदैन। अब हाम्रो घर वरिपरि यस्ता धेरै वाइफाई सिग्नलहरू हुन्छन् जसले गर्दा चाहिँ त्यो वाइफाईमा इन्टरफेरेन्स आउने गर्छ। त्यो नयाँ टेक्नोलोजी जे वाइफाई 6 ले यसलाई पनि कम गर्छ। यसले चाहिँ बिएसएस नामको एउटा सिस्टम युज गर्छन्। त्यो भनेको चाहिँ बेसिक सर्भिस सेट कलरिङ हो। यो टेक्नोलोजीले आफ्नो सिग्नललाई रिकगनाइज गर्छन् र अरू राउटरहरूको सिग्नललाई चाहिँ यसले असर नगरिकन जसले गर्दा अन्त इन्टरफेरेन्सलाई निकै कम गर्छन् अनि हाम्रो डिभाइसमा राम्रोसँग इन्टरनेट एक्सेस हुन्छ र फास्ट पनि हुन्छ। अब सेक्युरिटीको कुरा गर्ने हो भने वाइफाई 6 ले चाहिँ अहिलेको नयाँ लेटेस्ट सेक्युरिटी WPA3 सेक्युरिटी सर्टिफाइड सेक्युरिटी युज गर्छ जसले गर्दा चाहिँ पासवर्ड गेसिङ एटेम्पहरूलाई यसले असफल पार्छन् र सेक्युरिटी राम्रो सेक्युरिटी दिइरहेका हुन्छन्। अब अर्को टेक्नोलोजी चाहिँ भनेको चाहिँ यसले चाहिँ ब्याट्री लाइफलाई सेभ गर्छ। यो टेक्नोलोजीलाई TWT भनिन्छ। यो भनेको चाहिँ टार्गेट वेक टाइम हो। यी टेक्नोलोजीले वाइफाई डिभाइसको आवश्यकता अनुसार डाटा सेन्ड र रिसिभ गर्न सक्छन् र डाटा नचाहिएको केसमा चाहिँ यी वाइफाई डिभाइसहरू स्लिप मोडमा जान्छन् जसले गर्दाखेरि चाहिँ ब्याट्री लाइफलाई केही भए सेफ चाहिँ हुन्छ। अहिलेसम्म वाइफाई राउटरले चाहिँ दुईवटा वाइफाई सिग्नल्सहरू प्रोभाइड गर्छन्। तिनीहरू भनेको चाहिँ एउटा 2.4 GHz फ्रिक्वेन्सी र अर्को 5 GHz फ्रिक्वेन्सी हो। तर अहिलेको लेटेस्ट टेक्नोलोजी वाइफाई 6E चाहिँ अर्को थर्ड फ्रिक्वेन्सी पनि प्रड्युस गर्छ। त्यो भनेको चाहिँ 6 GHz फ्रिक्वेन्सी हो। यो 6 GHz फ्रिक्वेन्सी चाहिँ हाई पर्फर्मेन्स अनि मोर क्यापासिटी र मोर डाटा ट्रान्समिसन फेसिलिटी भएको हुन्छ जसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अरूभन्दा निकै फरक पार्छ। अब यी सबै 4-5 एडभान्टेजको कुरा गर्दै यसमा चाहिँ मेन डिसएडभान्टेज भनेको चाहिँ यो हाम्रो डिभाइसहरू चाहिँ वाइफाई 6 सँग कम्प्याटेबल हुनैपर्छ जसले गर्दा कम्प्याटेबल हुनैपर्छ युज हामीले वाइफाई 6 को फेसिलिटीहरूलाई युज गर्नको लागि। हस्त साथीहरू आजको भिडियोमा यति नै। यति भन्दा भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।